गर्ने भइहाल्यो त्यो एउटा उनी नगरिकन अब खबर नगरिकन हालिदिएको भन्ने हिसाबले होइन जानकारी म्याक्स हस्पिटललाई वितरण गरेको मिसिन रेडिएबल एक्सरे मेसिनको बारेमा थोरै कन्फ्युज भइरहेको थियो र अहिले यहाँ हामी मोना अध्यक्षका सल्लाहकारज्यू पनि हामीसँग सँगै हुनुहुन्छ. यो कन्फ्युजलाई एक खालले चाहिँ दुरीलाई हटाउनको लागि चाहिँ हामी यहाँ आएर अवलोकन पनि गऱ्यौँ. यो गर्दै गर्दाखेरि एक्सरे मेसिनले एकदमै राम्रोसँग काम गरेको अवस्थामा हामी पायौँ र साथीहरूको कन्फ्युज भनेको चाहिँ जब यो एमएको एक्सरे मेसिन बिग्रिसकेपछि हस्पिटलले जुन 300 MA को एक्सरे मेसिन खरिद गरेर ल्यायो र त्यो एक्सरे मेसिन नै हाम्रो मेसिन हो भन्ने खालको कन्फ्युज साथीहरूमा रह्यो र त्यसमा खास कुरा के भनेपछि हाम्रो मोना हङकङले दिएको एक्सरे मेसिनले त्यो एक्सरे गरिएको चिजलाई उसले रिड गरेर प्रिन्ट निकाल्ने काम चाहिँ त्यो एक्सरे मेसिनले गर्थ्यो. तर चाहिँ साथीहरूमा कन्फ्युज के रह्यो भनेपछि अब यो एक्सरे मेसिन नै चेन्ज भयो, अब हामीले दिएको सामग्री काम लागेन अथवा चाहिँ त्यहाँ काम नलाग्ने भए चाहिँ हामी अर्को ठाउँमा पठाउने हो कि भन्ने खालको उहाँहरूको जुन कन्फ्युज भयो त्यो कन्फ्युज एक खालले चाहिँ एकदमै निमिट्यान नै भएको छ. अब एकदमै राम्रोसँग काम गरिराखेको अवस्था छ र एक्सरे मेसिन 100 को ठाउँमा 300 आएपछि त्यो मिसिन रेडिएबल त्यो एक्सरे मेसिनले झन् एकदमै उत्तम तरिकाले चाहिँ अब त्यो प्रिन्टहरू निकाल्ने गरिराखेको अवस्था चाहिँ छ. अङ्कल, विषय जानकारी सम्बन्धमा उपयुक्त सम्बन्धमा त्यस सङ्घको मिति 17 नोभेम्बर 2017 पत्र सङ्ख्या 2074-75 पत्र प्राप्त गर्नुभए व्यवहार अवगत भयो. यस सम्बन्धमा निम्नानुसार भएको कुरा जानकारी गराउँछु. त्यो दुईजना यस बेनी अस्पताल र अस्पताल विकास त्यस संस्थाबाट 2 वर्ष अघि सिआर कम्प्युटर रेडिएबल मेसिन सहयोग स्वरूप प्राप्त भई यस अस्पतालको 100 MA 1 को एक्सरे मेसिनसँग जडान भई स्तरीय एक्सरे सेवा प्रदान गर्दै आएकोमा 2074 वैशाखमा यस अस्पतालको 100 MA को एक्सरे मेसिन बिग्रिएर सेवा बन्द भएको अवस्थामा हाम्रो प्रयासबाट स्वास्थ्य सेवा विभागबाट अत्याधुनिक 300 MA को एक्सरे मेसिन प्राप्त भएको थियो. तत्पश्चात उक्त अत्याधुनिक 300 MA को एक्सरे मेसिन र त्यस संस्थाबाट प्राप्त अत्याधुनिक सिआर कम्प्युटर रिडिङ मेसिनको कम्बिनेसनबाट पहिलेभन्दा उत्कृष्ट तथा गुणस्तरीय एक्सरे सेवाहरूले प्राप्त गरिरहेको कुरा सहर्ष जानकारी गराउँछ. पत्र पत्रिका र अनलाइनको समाचारबाट उक्त समाचार असत्य भएको सिआर कम्प्युटर रिडिङ मेसिनको मर्मत समारोहको लागि स्थापना गरिएको अक्षयकोष समितिका सदस्य रमेश गिरी भाइ तत्काल टेलिफोनबाट जानी गराई उहाँबाट तपाईँहरूको संस्थालाई जानकारी गराए सूचना समेत हामीलाई प्राप्त भएको हो. त्यसैले यो समाचारप्रति मौन नभएको कुरा स्मरण गराउँदै
प्राप्त सिया कम्प्युटर रेडिएबल मेसिन हाल 300 MU एक्सरे मेसिनमा जडान भएपछि सेवा उत्कृष्ट तथा गुणस्तरीय भएको जानकारी गराउँदै यहाँहरूको निस्वार्थ मानवीय सेवाका उच्च कदर गरी भविष्यमा पनि सहयोगको अपेक्षा गर्छौँ। धन्यवाद। डाक्टर विराट शर्मा निमित्त प्रमुख, माधव प्रसाद रेमी अध्यक्ष, बेनी अस्पताल विकास समिति। कम्प्युटर रिडिङ मेसिनको बारेमा होइन अलिकति चाहिँ बाहिर भ्रम, हामीले मेसिन चढाउनु भएपछि पत्रकारहरूलाई बोलाएर दियो होइन। म पनि एकदम क्लियर थिएँ कि किनकि हामीले दिएको मेसिन एक्सरे मेसिन होइन, त्यो त एक्सरे मेसिनलाई रिड गर्ने मेसिन हो, रिडिङ मेसिन हो, कम्प्युटर रिडिङ मेसिन हो। त्यो कुरा हामी त क्लियर थियौँ, तिनै खाले सबै कुरा भयो होइन। अनि मोना हङकङको सल्लाहकार, अहिले म यहाँ बेनी हस्पिटलमा चाहिँ हाम्रो मोना हङकङले पठाएको पत्र लिएर आएको थिएँ, जो यो पत्रिकामा चाहिँ रोमस थियो एउटा, चाहिँ हाम्रो मोना हङकङले दिएको एक्सरे मसिनले काम गरेछैन भन्ने कुरामा। त्यो चाहिँ म आफै आएर हेरेँ यहाँ गिरिदाईहरूसँग, प्रहरीजीहरूसँग। खास चाहिँ त्यो हामीले दिएको मसिन चाहिँ कम्प्युटर रिडेबल मसिन रहेछ। त्यो मसिनको काम चाहिँ पहिला जस्तो थियो, त्योभन्दा अझ राम्रो गुणस्तरीय स्तरले काम गरिरहेको छ। पहिलाको जो मसिनसँग कनेक्ट गरेको मसिन बिग्रेको रहेछ, त्यो कारणले चाहिँ यहाँ चाहिँ अब यो रोमस आएको रहेछ। अहिले चाहिँ नयाँ त्योभन्दा नयाँ ठुलो क्यापेसिटीको 300 के भन्नु MA को चाहिँ जडान भएपछि झन् प्लेन राम्रो देखियो। त्यसले गर्दा चाहिँ हाम्रो यो कुराहरू चाहिँ अब कसैलाई चाहिँ त्यस्तो नराम्रो हुनुहोस्, किनभने म आफैले पनि हेरेँ राम्रो भएको रहेछ। धन्यवाद।